नमस्कार, तपाईलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। र आज चाहिँ हैन म फोर थिङ्स चाहिँ जिन्स प्यान्ट कि चिनोस प्यान्ट किन्दाखेरि जुन प्यान्ट भनौँ न हैन के कुरा चाहिँ कन्सिडर गर्नुपर्छ क्या, आज त्यसको बारेमा भन्दैछु हैन। ल ध्यान दिएर लास्टसम्म हेर्नु यो भिडियो, किनकि सब पोइन्टहरु इम्पोर्टेन्ट छ। एउटा नि तलमाथि भयो भने फेरि तपाईहरुलाई घाटा हुन्छ क्या पैसाको। नम्बर 1 चाहिँ हैन तपाईहरु कम्फर्टेबल चेक गर्नुपर्छ क्या, तपाईलाई कति कम्फर्ट हुन्छ त्यो प्यान्ट भनेको मतलब अब तिग्राहरुमा हैन यस्तो रिप्रे ट्याप्प नहुने गरी प्यान्ट, हल्का खुल्ला खुल्ला हुने खालको प्यान्ट क्या, त्यो कम्फर्टेबल प्यान्ट हो क्या। त्यो चाहिँ जुन चाहिँ तिग्रामा ट्याप्प हुन्छ नि त्यो चाहिँ कम्फर्टेबल प्यान्ट हुँदै होइन क्या। तपाईहरु त्यहाँ अब म चाहिँ तपाईहरुलाई के सजेस्ट गर्छु भने प्यान्टहरु किन्दाखेरि अनलाइनहरुबाट नकिन्नु क्या, अफलाइनमै गएर ट्राई गरेर किन्नु क्या, किनकि ट्राई गरेपछि थाहा पाइन्छ नि त। किनकि सब ब्रान्डहरुको हैन छुट्टै छुट्टै हुन्छ क्या नम्बरहरु क्या। अब तपाईलाई 36 को नम्बरको कम्बरमा हुन्छ भने अर्को ब्रान्डको 34 मा नै हुन सक्छ क्या, थाहा नै छैन क्या, त्यो जुन ब्रान्डको जति पनि हुन सक्छ क्या। अनि अब त्यही नम्बर 2 को पोइन्ट चाहिँ काम लाग्छ है। फेरि नम्बर 2 भनेको चाहिँ हैन जिन्स प्यान्टको कम्बर कसरी चेक गर्ने। अब तपाई कता कता जानुभयो कुनै शपिङ मलहरुतिर, त्यहाँ अब देख्नु भयो जिन्स प्यान्ट तपाईलाई अति राम्रो लाग्यो, लिन पनि मन लाग्यो, तर ट्राई त गर्नु पर्यो, त्यो ट्राई गर्ने ठाउँ छैन। एउटा भनेको त्यो घाँटीमा ट्राई गर्ने, त्यो घाँटीमा ट्राई गर्नेवाला टेक्निक चाहिँ त्यति एक्युरेट हुँदैन क्या, एक्युरेट नै हुँदैन क्या। अनि सबसे राम्रो पारामा कसरी चेक गर्ने थाहा छ? हात यस्तो मुट्ठी बनाउने हैन, यस्तो गर्ने हात, अनि जिन्स प्यान्टलाई यस्तो गरेर हाल्दिने, जिन्स प्यान्टलाई भित्र हाल्ने हातको भित्र हैन। अनि त्यसपछि जति तपाईलाई टाइट भयो भने त्यो चाहिँ ठीक छैन क्या, अति टाइट भयो भने त्यो ठीक छैन, तपाईलाई टाइट हुन्छ त्यो प्यान्ट। हल्का हल्का लुज भयो भने त्यो लुजै हो, ठ्याक्कै ट्याप्प मिलेको साइजमा ठ्याक्कै अब तपाईलाई हातमै थाहा भइहाल्छ नि हैन मिल्यो कि मिलेन भनेर। हो, ठ्याक्कै हातमा मिल्यो भने इट्स गुड प्यान्ट फर यु, मिलेन भने इट्स ब्याड प्यान्ट फर यु। नम्बर 3 भनेको चाहिँ राइज चेक गर्ने क्या। राइज भनेको कुन पार्ट हो भन्ने बित्तिकै त्यो दुईटा तिग्रा ठ्याक्कै अब यहाँबाट दुईटा यो अर्को खुट्टा भयो होइन, ठ्याक्कै प्यान्टहरु गरेर जहाँ माथि जोडिन्छ नि त्यहाँबाट माथि एउटा पार्ट जोडिन्छ नि क्या, तपाईको प्राइभेट पार्टको ठ्याक्कै तलतिर क्या। हो, त्यहाँदेखि हैन यस्तो गर्ने, यस्तो गर्दाखेरि एक भित्ता भन्दा लामो त्यो अब हुन्छ नि, तपाईलाई टाइट भइरहेछ कि त्यहाँ कम्फर्टेबल भइरहेछ थाहा भइहाल्छ नि हैन। हो, यस्तो गरेर नाप्ने क्या, बुझ्नु भने तपाईलाई घरमा कुन प्यान्ट चाहिँ कम्फर्टेबल छ हैन, तपाईलाई कुन चाहिँ एउटा राम्रो लाग्छ कम्फर्टेबल छ, त्यहाँ नाप्ने। जति आउँछ नि कसैको एक भित्ता 3 औँला जति 2 औँला जति आउँछ हैन, हो ठ्याक्कै यतिको गएर त्यही शपिङ मलमा गएर कम्बर यसरी नाप्ने, मैले अघि भने यसरी। हो, अनि त्यसपछि राइट चाहिँ यसरी चेक गर्ने, यहाँमा तल्लोको राइट राख्ने, त्यसपछि यस्तो गरेर ठ्याक्कै घरकै प्यान्ट जति त्यो आयो भने त्यो प्यान्ट बोकेर लिएर हाल्ने हैन, आएन भने चाहिँ छाड्दिने, अर्को प्यान्ट ट्राई गर्ने क्या। नम्बर 4 चाहिँ हैन तपाईले प्यान्टलाई टेलर गर्नु क्या, सिलाउनु क्या। भने अब स्कुलको कलेजको फर्मल प्यान्टहरु भन्न खोजे हैन क्या, जिन्स प्यान्टहरु चिनोजहरु लिएर आउनुहुन्छ नि, त्यो तपाईहरुको कम्बरमा अट्यो, राइजमा अट्यो, तल खुट्टामा नअट्ने हुन सक्छ क्या, खुट्टामा ठुलो हुन सक्छ क्या। अनि लुगाहरुलाई महँगो सस्तो लुगा छ तर महँगो देखाउनको लागि चाहिँ स्लिम फिट हुनुपर्छ क्या, ट्याप्प हैन स्लिम फिट क्या, हल्का हल्का ट्याप्प ट्याप्प खुल्ला खुल्ला ट्याप्प ट्याप्प खुल्ला खुल्ला जस्तो हुन्छ नि। हो, त्यो तल बनाउनु पर्छ क्या। हो, अनि त्यसको कुनै लेन्थहरु लामो हुन्छ त्यो काट्नु पर्छ हैन। हो, त्यो काटेर चुज बनाएर ठ्याक्कै तपाईलाई हुने बनाउनु पर्छ क्या। हुने बनाइसकेपछि हैन तपाईले त्यही जिन्स प्यान्टलाई अब कति चाहिँ लाग्छ र टेलर गरे, 10 रुपैयाँ जति लाग्ला चुज गरेको, काटेको गर्दा 50 रुपैयाँ जति खर्च होला हैन। 50 रुपैयाँ चाहिँ तपाईले इन्भेस्ट गरेर हैन त्यही प्यान्टलाई, त्यो प्यान्टको 800 को प्यान्टको लेभललाई 3000 को बनाउन मिल्छ त 50 रुपैयाँ खर्च गरेर हैन। त्यही भएर टेलर गर्ने क्या प्यान्टलाई चाहिँ। ल आजको लागि यति नै, आज चाहिँ छोटो मिठो सेक्सी भिडियो बनाएको क्या मैले हैन। ल यो च्यानललाई सब्स्क्राइब गरिदिनु, मन भयो भने लाइक गरिदिनु, सब गरिदिनु क्या, सब। ल आजको लागि यति नै, यहाँसम्म हेरिदिनु भने सब यो त भनिसकेँ। ल धन्यवाद है, बाइ बाइ।